नमस्कार, कार्यक्रम स्वास्थ्य संवादमा यहाँलाई हार्दिक स्वागत छ। म डाक्टर सुभाष प्याकुरेल। आजको कार्यक्रममा हामी नेपालको चिकित्सा शिक्षा क्षेत्रमा विकसित नयाँ परिदृश्यको सेरोफेरोमा रहेर संवाद गर्नेछौँ। लामो संवाद, बहस र केही संशय सँगसँगै हालै मात्र राष्ट्रिय चिकित्सा शिक्षा अध्यादेश 2074 जारी भएसँगै नेपालको चिकित्सा शिक्षा क्षेत्रलाई नियमन गर्ने प्रभावशाली निकायको रूपमा चिकित्सा शिक्षा आयोगको गठन हुने मार्ग खुलेको छ र सँगसँगै नेपालको चिकित्सा शिक्षा क्षेत्रले नयाँ अध्यायमा प्रवेश गर्ने र नयाँ कोर्स समाउने अपेक्षा पनि गरिएको छ। यी सबै घटनाक्रमले सबैमा उत्साह र उत्सुकता त ल्याएको छ नै र सँगसँगै एउटा कौतूहलता पनि छोडेको छ, अब के हुन्छ भनेर। आज हामी यसै विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। हामीसँग अतिथिका रूपमा हुनुहुन्छ प्राध्यापक डाक्टर भगवान कोइराला। कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद डाक्टर साहब। डाक्टर साहब, यो चिकित्सा शिक्षा आयोग चाहिएको चाहिँ किन? पहिला पनि त चिकित्सा शिक्षा नियमन गर्ने संयन्त्र प्रणाली नभएको त होइन नि? एकदम सही कुरा हो। हामीले धेरै छलफल गरेका थियौँ पहिला त्यो रिपोर्ट लेख्दा, पछि ऐन ड्राफ्ट गर्दा। त्यही काम नेपाल मेडिकल काउन्सिलले एमबीबीएस तथा पोस्ट ग्रेजुएसन विषयहरू चाहिँ नियमन अनुगमन गर्नको लागि चाहिँ मेडिकल काउन्सिलले काम गरिराखेकै थियो। त्यस्तै गरी अरू चिकित्सा शिक्षाका विधाहरू जस्तो नर्सिङ, फार्मेसी, अरू प्यारामेडिक विषयहरूमा आफ्नो आफ्नो प्रोफेसनल काउन्सिलहरू छँदैछ र उनीहरूले नियमन गरिराखेकै थिए। त्यसैले यो प्रश्न चाहिँ किन अर्को नयाँ चाहिँ निकाय बनाउनु पर्यो भन्ने प्रश्न पहिला पनि थियो। एउटा चाहिँ हामीहरूले अनुभव गरेको कुरा, देखेको कुरा के हो भन्दाखेरि चिकित्सकहरू बनाउने मेडिकल कलेज तथा विश्वविद्यालयका फ्याकल्टीहरू धेरै हदसम्म अध्ययन अध्यापनको लेभलमा अलि उच्च स्तरमा पुगेका निकाय हुँदा पनि हामीहरूले यत्रो समस्याहरू देखिरहेका छौँ र नर्सिङ र अन्य विषयहरूको नियमन चाहिँ प्रभावकारी नेपालमा हुन नसकेको विभिन्न सर्वेक्षण अनुगमनहरूले देखाएकै छ र अरू काउन्सिलहरूले समेत अहिले यो एउटा मात्रै निकायबाट अनुगमन गरेर हुने रहेनछ। यो सबै निकाय, सबै काउन्सिल एक ठाउँमा बसेरै एउटा कन्सोर्टियम बनाएर गर्नुपर्ने रहेछ भन्ने उहाँहरू आफैले अनुभव गरिराखेको कुरा थियो। हालाकि अहिले नेपाल नर्सिङ काउन्सिलले, नर्सिङ सङ्घले यसको विरोधमा विज्ञप्ति पनि निकाल्यो हामीलाई नसुधिकन भनेर। तर हामीहरूलाई के लाग्छ भने विथ गुड इन्टेन्सन एउटै प्रभावकारी निकाय भएर त्यसमा नर्सिङको पनि, मेडिकलको पनि, फार्मेसीको पनि प्रतिनिधित्व हुने गरी एउटै चाहिँ प्रभावशाली निकाय जसले यसको चाहिँ वस्तुनिष्ठ र प्रोफेसनल हिसाबले चाहिँ नियमन गर्ने निकाय बनोस्। किनभने हामीलाई थाहा छ अरू काउन्सिलहरूमा फ्रेङ्कली स्पिकिङ, मेडिकल काउन्सिलमा त यत्रो प्रब्लम भयो, काउन्सिलहरूमा त्यो एक्रेडिटेसन लगायतका अन्य कुराहरू जो अहिले चाहिँ परिकल्पना गरिएको छ तिनीहरू गर्ने वास्तवमा क्षमता पनि कमै हो। यसलाई हामीले चाहिँ नि अप्ठ्यारो नमानिकन भन्दा हुन्छ। त्यो सबै चिजलाई एउटा क्षमतायुक्त चाहिँ निकायमा ल्याउँदाखेरि राम्रो भनेको। यहाँनिर धेरैलाई कन्फ्युजन पनि छ। त्यो के हो भने काउन्सिलको काम के त? अब काउन्सिलले चिकित्सा शिक्षाको क्षेत्रमा गरेको नियमन, अनुगमन, एक्रेडिटेसनको काम यो आयोगले गर्ने हो। नर्सिङ काउन्सिलले त्यो चिकित्सा शिक्षाको क्षेत्रमा गरेको काम अब यो आयोग मार्फत नर्सिङहरू नै इन्भल्भ भएर गर्ने हो। बाँकी कामहरू चाहिँ मेडिकल काउन्सिलले गरिरहन्छ, काउन्सिल रहन्छ, नर्सिङ काउन्सिल पनि रहन्छ, फार्मेसी काउन्सिल पनि रहन्छ। उनीहरूले कन्टिन्युस प्रोफेसनल डेभलपमेन्ट भन्छ अङ्ग्रेजीमा, नेपालीमा वृत्ति विकासको कामहरू जीवनभर पढाइ सिकाइ गर्नुपर्ने डाक्टरहरूले चाहिँ त्यो एकचोटि लाइसेन्स लिएपछि सधैँ लाइसेन्स हुने प्रक्रिया छ। उनीहरूले दर्ता परीक्षा, लाइसेन्सिङ परीक्षा र चाहिँ दर्ता गर्ने र उनीहरूको एथिकल प्र्याक्टिस र स्ट्यान्डर्ड प्र्याक्टिस छ कि छैन व्यक्ति विशेषको, लाइसेन्स दर्तावाला चिकित्सकको या नर्सिङको मामिलामा नर्सिङ दर्तावाला नर्सको, यो कामहरू चाहिँ उनीहरूले हेर्न पाएकै छैन। त्यो गर्नुपर्ने झन् ठुलो काम हो। त्यसैले त्यो कामहरूबाट त्यो निकायलाई चाहिँ नि उन्मुक्ति दिएर त्यो काममा फोकस गर्ने मौका दिएर चिकित्सा शिक्षा सम्बन्धी कामलाई चाहिँ एक ठाउँमा एकत्रित गरिएको हो। यो उपयुक्त नै हो भन्ने हामीलाई लाग्छ र हाम्रो मात्रै विचार होइन यो। विभिन्न पहिला नै 56 सालमा पनि यो एउटा प्रस्ताव पहिला गएको रहेछ स्वास्थ्य मन्त्रालयमा। विश्व स्वास्थ्य सङ्गठनको विभिन्न एक्सपर्टहरूले पनि यस्तो खाले निकाय प्रभावकारी हुन्छ भन्ने रिपोर्ट दिएको रहेछ। हामीले पनि यो प्रसङ्गमा छलफल गर्दाखेरि चाहिँ त्यो ठिक हुन्छ, त्यो मोडल चाहिँ भनेर एकीकृत गर्न खोजेको र यहाँ अर्को विश्वविद्यालयहरूको आपत्ति पनि छ। हामीमाथि किन अर्को निकाय चाहियो, हामी नै हो सर्वसर्व, त्यो त ठिकै हो। विश्वविद्यालय प्राज्ञिक क्षेत्रमा काम गर्न स्वायत्त त हुन्छन्, तर अनुगमन गर्ने निकाय अहिले काउन्सिलले गरेको छ। मानौँ या नमानौँ,
कतिपय व्यक्तिहरू छन् विश्वविद्यालयमा मेडिकल काउन्सिल हामीभन्दा माथि होइन, त्यसैले यो हामीले नै गर्ने हो भन्ने पनि पोजिसन देखिन्छ। तर जे भए तापनि चिकित्सा शिक्षाको क्षेत्रमा नियमन गर्ने निकाय अहिले अनुगमन गर्ने र एक्रेडिटेसनहरू गर्ने काम मेडिकल काउन्सिलले गरेको छ भने त्यो जम्मैलाई एक ठाउँमा राखेर गर्ने हो। त्यसैले हामीलाई लाग्छ यो ठिकै कुरा हो। अफकोर्स यहाँनिर अलिकति केही कन्फ्युजनहरू एक आपसमा चाहिँ बुझाएका कमीहरू छन्, अब त्यसलाई क्लियर गर्दै जानुपर्ने आवश्यकता छ। डाक्टर साहब, यो जुन अहिले नयाँ कोर्स देखा परेको छ त्यसले अब यो जुन जगमा अडेर आएको छ, लामो सङ्घर्ष भयो, डाक्टर गोविन्द केसीको आन्दोलन भयो, लामो बहसहरू भएका छन्, धेरै राजनैतिक छलफल भएका छन्, त्यो जुन मर्म थियो, त्यस्तै उच्च स्तरीय कार्यदल थियो, माथिमा आयोग, त्यो सबैको केन्द्रीय मर्मलाई यो अहिलेको अध्यादेशले समेट्न सकेको छ, सम्बोधन गर्न सकेको छ? होइन, यसो छ, ठिक कुरा हो। यो यसो छ, हाम्रो म पनि संलग्न भएको माथिमा कार्यदल होइन, त्यसमा कतिपय कुराहरू होमवर्कको बेलामा थियो, कतिपय कुराहरू चाहिँ हामीले एकदमै ड्युरेक्सनको हिसाबले लङ टर्म 5, 10, 15, 20 वर्षपछिसम्मलाई चाहिँ हुने गरी सोचेर गरेको थियो। कतिपय कुराहरू प्रेसरको भरमा चाँडो पनि भयो, त्यसले गर्दा ठुलो रिजनमेन्ट पनि भयो। एउटा ठुल्ठुलो चेन्जहरू गर्न केही समय टाइम दिनुपर्ने पनि हुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर अहिले चाहिँ मूलत आयोग सम्बन्धी स्थापनाको प्रावधान, चिकित्सा शिक्षाको लागि चाहिने गुणस्तरको चाहिने इन्फोर्समेन्ट, एकीकृत परीक्षा, मेरिट बेसिसको भर्ना प्रक्रिया, पारदर्शी शुल्क प्रणाली जस्ता कुराहरू चाहिँ अध्यादेशमा पनि समेटिन्छ। तर केही कुराहरू चाहिँ परिवर्तित भएको मैले पाएँ। यहाँनिर मेरो अलिकति आपत्ति पनि छ, मतलब मैले यो भन्नै पर्ने हुन्छ कि हामीहरू जस्तो विज्ञ जो पहिला लेख्नेदेखि लिएर ऐन ड्राफ्ट गर्नेमा इन्भल्भ भयो, उनीहरूलाई अध्यादेश जाने बेलामा थाहा पनि थिएन, यो छलफल बिना लगियो। त्यसले गर्दाखेरि चाहिँ पार्लियामेन्टको प्रोसेसमा भएको चिजलाई अलिकति बृहत छलफल नगरिकन पोलिटिसियनहरूले मात्रै अध्यादेश लगाइदिएको चाहिँ अफकोर्स त्यहाँ डाक्टर गोविन्द केसीको प्रेसर त थियो, तर त्यसरी लाँदाखेरि यसको ओनरसिपमा चपेर आउँछ, ओनरसिपमा प्रश्न आउँछ भन्ने हामी सबैलाई चिन्ता हो। हामीहरू नै ऐन आओस् भन्ने चाहने व्यक्तिहरू भोलि यो विवादमा फसेर चाहिँ ऐन अड्किने स्थिति आउँदा कसैलाई पनि भलो हुँदैन। केही परिवर्तित चाहिँ भएको रहेछ, मैले पनि पछि हेरेर मात्रै थाहा पाएँ। त्यो के हो भन्दाखेरि चाहिँ माथिमा कार्यदलमै रिपोर्टमा लेखिएको लेजिटिमेट एक्सपेक्टेसन भन्ने नेपालीमा वैध अपेक्षाको सिद्धान्त सर्वोच्च अदालतले प्रतिपादित गरेर दिएको त्यो वैध अपेक्षाको सिद्धान्तलाई यो ऐनमा इन्टरटेन गरेको देखिएन। त्यसले भोलि समस्या ल्याउँछ जस्तो लाग्छ। अब ल्याउँछ कि नल्याउने त्यो हेरौँ। ऐन यदि पार्लियामेन्टबाट रेटिफाई भयो भने त अब त्यो बिस्तारै इन्फोर्स हुँदै जाला। तर मेरो विचारमा त्यसलाई इन्टरटेन गर्नुपर्ने थियो, किनभने त्यो हामीहरू पनि जस्टिस भनेको व्यक्तिको अनुहार हेरेर लेख्ने या नदिने, फलानालाई चाहिँ सुविधा दिने या नदिने ऐनमा गर्ने कुरा आउँदैन। एउटा त्यो चाहिँ पहिलाको मर्मभन्दा फरक छ। वास्तवमा माथिमा कार्यदलमा वैध अपेक्षालाई चाहिँ अनर गरिएको थियो। कसरी भन्दाखेरि काठमाडौँभित्र 10 वर्षसम्म नदिने भनिसकेपछि नदिने भयो तिनीहरूलाई कम्पेन्सेसन दिने, यो प्रावधान चाहिँ छुटेर गयो या छुट्याइएर गयो। यसमा नेता जसले लानुभयो उहाँहरूले चाहिँ त्यो हतार गरेको देखिन्छ, त्यसलाई पोलिटिकल हिसाबले लगाएको हो कि के हो, त्यो चाहिँ मेरो विचारमा केयरफुल हुनु जरुरी थियो। एउटा छुट्यो। अर्को चाहिँ फ्री सिटहरू सार्वजनिक निकायहरूमा गर्ने कुरामा चाहिँ राम्रै भयो, पनि त्यसलाई नराम्रो चाहिँ भन्दिनँ। त्यो चाहिँ हामीले कम्तीमा 50% फ्री गर्नुपर्छ सार्वजनिक निकायहरूले भनेको थियौँ, त्यसलाई 75% बनाएर रहेछ। मलाई त त्यसमा आपत्ति छैन, म खुसी नै छु। अघिल्लो संसदमा विचाराधीन रहेको विधेयक त्यसलाई सरकारले विथड्र नगरिकन संसद समाप्त भएको अवस्थामा अटोमेटिकली भोइड हुने हो या होइन? अटोमेटिकली भोइड हुने भए त अध्यादेश नै एक मात्र बाटो थियो, त्यो ठिकै हो। मैले त्यसलाई अहिले व्याख्या गर्न सक्दिनँ, त्यसलाई अब हाम्रो कानुनको ज्ञाताहरूबाट सोध्नुपर्छ। यदि त्यो ऐन अझै पनि संसदभित्र जीवित छ भने अब यहाँ विरोधाभास देखिन्छ, यसलाई चाहिँ एड्रेस गर्नुपर्ने हुन्छ होइन। किनभने उता एउटा ऐन जीवितै हो नि, यता अध्यादेशमा जाने भएपछि यो झमेला आउँछ। फेरि पनि म यो दोहोऱ्याउँछु, समग्रमा यस्तो खाले चिकित्सा शिक्षा ऐन देशलाई जरुरी छ। यो अध्यादेश पार नगइकन पार्लियामेन्टबाटै थ्रु गराउन पाएको भए सुरुमै अझै राम्रो हुन्थ्यो। मूलत डिरेक्सन ठिक हो, त्योभित्र अझै पनि केही अप्ठ्यारा मैले देखाएको छु, तर त्यसलाई एड्रेस गरेरै जानुपर्छ। अब मलाई अर्को पनि कुरा थाहा छैन, कानुनी हिसाबले चाहिँ ऱ्याटिफाई गर्ने बेलामा निशर्त निःशुल्क जस्ताको तस्तै गर्नुपर्ने हो कि हल्का परिमार्जन जहाँनिर कन्ट्राडिक्सन छन् त्यो कुराहरूलाई चाहिँ एड्रेस गरेर ऱ्याटिफाई गर्नु मिल्ने हो। कानुन त त्यो मलाई थाहा छैन, त्यो चाहिँ एक्सप्लोर गर्नुपर्छ। तर जे भए पनि हामी ऐनलाई चाहिँ नेपालमा ल्याउनुपर्छ र यसलाई यही अनुसार चाहिँ निर्देशित भएर सबै मेडिकल एजुकेसन इन्स्टिट्युसनहरू, हेल्थ प्रोफेसनल एजुकेसन इन्स्टिट्युट चल्नुपर्छ भन्ने कुरा चाहिँ हामी मान्यता राख्छौँ। आशा गरौँ यो त्यही हिसाबले कुनै निकास यसले पाउला।
डाक्टर साहब, यो अब अध्यादेश आइसकेपछि यसलाई कार्यान्वयनमा लान त पक्कै सकिन्छ। अब कार्यान्वयनमा जाँदाखेरि चाहिँ कसरी जाँदा बेटर होला, यसले फेज वाइज वा स्टेप वाइज कसरी अगाडि बढ्दा बेटर होला? यस्तो कुरा हो। अब यो साँच्चै भन्नुहुन्छ भने यसलाई मैले मेरो ओपिनियन नभनिकन म तर्कपूर्ण तरिकाले प्रस्तुत हुने हो भने चाहिँ यदि भोलि यो रेटिफाई हुन्छ भन्ने यकिन हुने हो भने आजलाई तुरन्त लागू गर्नेमा जाने, आयोग गठन गर्ने, त्यसपछि चाहिँ लागू गर्नेमा जाने कुरा आउँछ होइन। यदि अब नियुक्ति गर्ने प्रक्रियामा फेरि आफ्नै प्रक्रिया छन्, यो सरकारले खुर्क गर्न पाउने कायदा छैन यसमा। तर यदि भोलिको पार्लियामेन्ट संरचना फरक हुन्छ, सरकार फरक हुन्छ र अहिले गरेको निर्णय चाहिँ र यो अध्यादेशमै क्वेसन उठेर चाहिँ थाती रहेर अनुमोदित नहुने सम्भावना धेरै छ भनेर यदि सरकारले विचार गर्यो भने चाहिँ यसलाई टाइम लिएर सरसल्लाह गरिकन अलिकति एउटा कन्सेन्ससको मोडलबाट गएर लागू गरेर सजिलो हुन्छ। यो चाहिँ सरकारले मूल्याङ्कन गर्ने कुरा हो। मलाई लाग्छ अलिकति होमवर्क गरेर नियुक्ति गर्दा राम्रो, किनभने गठन गरिसकेपछि बडा अनसेरिमोनियल पोजिसन हुन्छ। एकचोटि गठन चाहिँ हुने, रेटिफाई पार्लियामेन्टमा भएन भने एकदमै अप्ठ्यारो हुन्छ। त्यसैले फेरि पनि अध्यादेशको एउटा बाटो त प्रक्रिया कम्प्लिट भयो, त्यसलाई हामीले आजको दिनमा कानुनै मान्नु पर्यो, त्यो कानुनै हो। त्यसलाई गठन गरिकन व्यक्तिहरू नोमिनेट गर्नु अगाडि चाहिँ अलिकति बृहत परामर्श गरेर यसलाई भोलि रेटिफाई हुने माहौल बनाएर लागू गर्यो भने भोलि अप्ठ्यारोमा नियुक्ति हुने व्यक्ति पनि अप्ठ्यारोमा पर्दैन। र फेरि हामीले चाहेको त यसलाई चाहिँ लागू गराएरै मेरिटलाई कायम गराएर क्वालिटी अफ एजुकेसनलाई इम्प्रुभ गराउने नै चाहेको हो। त्यो भित्रका केही विरोधाभासहरू र कन्ट्राडिक्सनहरूलाई पनि करेक्सन गर्ने मौका चाहिँ मिलोस् भन्ने मेरो चाहना हो। डाक्टर साहब, अलिकति यसको संरचनामा जान्न चाहन्छु। अब यसको संरचना हेर्दा उपाध्यक्ष त कार्यकारी प्रमुख नै भनेर निर्दिष्ट गरिएको छ। अब यो धेरै जस्तो पदेन सदस्यहरू हुनुहुन्छ, तर त्यहाँ धेरै राजनीतिक नियुक्तिको पनि ठाउँहरू छोडिएको देखिन्छ। अब पहिलाको नियमनकारी निकायमा केही प्रश्नहरू पनि उठेका हुन्। अब नयाँ व्यवस्था अनुसार यो चिकित्सा शिक्षा आयोग चाहिँ कुनै राजनैतिक प्रेसरमा नपर्ला, यसले पहिलेकै जस्ता चाहिँ नि धेरै दुविधापूर्ण निर्णयहरू नगर्लान् पनि कहाँनिर छ त्यो केही चेक एन्ड ब्यालेन्सको ठाउँ कहाँ देख्नु भएको छ? म त्यो कुरा गर्नु, पहिलो कुरा हामी के बुझ्नु पर्यो भने यो देशको राज्य सत्ता नेपाली जनताहरूको म्यान्डेट मार्फत सरकारले एक्सर्साइज गर्यो। सरकारको उपस्थिति बिना सबै चिज गर्छु भन्नु मूर्खता मात्रै हो। त्यति नाइभ चाहिँ हामी हुनुहुँदैन। हामीहरू सबैले अनेस्टली प्रोफेसनल्ली डिल गर्ने भए पोलिटिकल फोर्सले मात्रै हामी सबैलाई जे पाए त्यही गर्न बोर्स लगाउँ। हामीहरू आफै साक्षी छौँ। धेरैजना चाहिँ पोलिटिकल नियुक्ति लिएरै आफ्नो संस्थालाई चाहिँ फ्री अफ पोलिटिक्स राखेकै हो। म पनि पोलिटिकल नियुक्ति लिएर गएको होइन, गङ्गालाल जाने बेलामा या पछि अर्को नियुक्ति लिने बेलामा। नियुक्ति त त्यसलाई पोलिटिकल नियुक्ति नै भन्दा हुन्छ। म पोलिटिकल मान्छे पो होइन त, तर पोलिटिकल प्रोसेसको नियुक्ति त्यसलाई चाहिँ हामीले अनौठो तरिकाले हेर्न थाल्ने होइन। त्यसलाई हामी सबै मिलेर चाहिँ एज फेयर एज पोसिबल, एज मेरिट बेस्ड एज पोसिबल बनाउने हो होइन। अब त्यो गर्दाखेरि प्रधानमन्त्री अध्यक्ष भयो हुनाले जम्मै प्रधानमन्त्रीले अब चाहिँ एफिलिएसन दिने भए यो तरिकै खत्तम भन्ने पनि कमेन्ट मैले सुनेको छु होइन। त्यो कमसेकम यो ऐनमा अथवा यो हामीले गरेको प्रस्ताव गरेको चाहिँ रिपोर्टदेखि लिएर प्रस्तावित ऐन र अहिलेको अध्यादेश समेतमा पनि अध्यक्ष प्रधानमन्त्री भए तापनि तिनीहरूको कार्यक्षेत्र चाहिँ नीतिगत लेभलमा मात्रै सीमित गरिएको छ। त्यसमा चाहिँ कहीँ पनि विरोधाभास देखिँदैन। त्यो होल प्रोसेसमा एउटै कन्सिस्टेन्सी छ। त्यो भित्रको नीतिगत निर्णयमा मात्रै त्यो फुल हाउसले निर्णय गर्ने हो। अरू एक्जिक्युटिभ काम सबै त्यसको त्योभन्दा तल प्रोफेसनल्ली नियुक्त हुने उपाध्यक्षद्वारा प्रक्रिया मार्फत नियुक्ति हुने निर्देशकहरूबाट गरिने कामहरू छन्। त्यसैले चाहिँ त्यहाँ प्रत्यक्ष राजनीतिक हस्तक्षेप हुन्छ भनेर सोच्नु अलिक गलत हुन्छ जस्तो लाग्छ मलाई। सबै व्यक्ति बिग्रन सक्छन्, तपाईँ हामी बिग्रन सक्छौँ, अनि के अब को बस्ने त यो देशमा? त्यसो गऱ्यो भने त कुनै निकाय नै बन्दैन होइन। खालि नियुक्तिको बेलामा पारदर्शी तरिकाले र स्वच्छ व्यक्ति आउनको लागि चाहिँ कडी कडाउ गर्ने प्रावधान चाहिँ त्यहाँ छन्। त्यो प्रावधानभित्र पनि मन कालो बाहिर चाहिँ सुकिलो मुकिलो राम्रो अनुहार भएको मान्छे आयो भने त अब यो तत्त समयमा अरू कुनै निकायले क्रस चेक गर्ने हो। तर एउटा के दफा राखिएको छ भने आयोगले निर्णय गरेमा, राम्रो काम नगरेको आयोगले निर्णय गरेमा भनेको एउटा सर्टन प्रोसेसबाट यसले चाहिँ मेडिकल एजुकेसनलाई हानि हुने करप्ट प्रकृतिको काम गर्यो भनेर आयोगले निर्णय भएमा अध्यक्षले हटाउन सक्ने छ भनेको छ। त्यो पनि फेरि बढ्ता हात हाल्ने चाहिँ मौका दिएको पनि भन्न सकिन्छ त्यसलाई
अर्कोतिर चाहिँ असाध्यै धेरै पावरफुल भएर नचाहिने काम गर्ने उपाध्यक्षले पनि हटाउनको लागि चाहिँ चेक एन्ड ब्यालेन्स पनि भन्न सकिन्छ। यी कुराहरू चाहिँ मैले यसलाई धेरै ठुलो कुरा लिँदैन, किनभने यो व्यवहारमा उतार्दै जाँदा ठिक मान्छे छान्न चाहिँ सबै अनेस्ट भइदिनु पऱ्यो होइन। अनि फेरि यो पनि नबुझौँ कि अमुक व्यक्तिले चाहिँ छानेको व्यक्ति मात्रै सधैँ ठिक हुन्छ, त्यस्तो कुरा गरेर साध्य हुने होइन। त्यस्तो कुरा गरेर साध्य हुने होइन। यो देश त सबैले ओन गरेर चलाउँदाखेरि लामो चल्ने हो। हामीले देखाएको छौँ यो ठिक यो बेठिक भनेर चाहिँ एकजनाले चाहिँ त चोर भनेर चाहिँ चोर लगाइदिँदैमा लगाउँ, त्यो कल्चरले चाहिँ एउटा अर्को एक्सट्रिम एनार्किजम ल्याउँछ। त्यसो गर्नु हुँदैन। त्यसले म चाहिँ समग्रमा यो छनौट प्रक्रिया र यसबाट आउने नतिजा प्रति चिन्तित हुँदै सकारात्मक छु, किनभने अब अफकोर्स गल्ती मान्छे छानिदियो भनेदेखि धेरै चिज बिगार्न सक्छ। त्यो रिस्क त सबै ठाउँमा रहन्छ, त्यसलाई चाहिँ फेस गर्ने हो। त्यो त नेचुरल रिस्क नै, त्यो रिस्क बिना कुनै नयाँ इनिसिएटिभ हुनै सक्दैन। तपाईँले नयाँ निकाय बनाउनुहुन्छ त्यो रिस्क रहन्छ, नयाँ प्रोजेक्ट लिनुहुन्छ त्यहाँभित्र रिस्कहरू जहिले पनि हुन्छन् है। त्यस्तै हो। त्यसलाई चाहिँ हामीले सबैजना सकारात्मक भएर राम्रो मान्छे ल्याउने माहौल बनाउनु पनि मद्दत गर्नु पर्यो। डाक्टर साहबले चाहिँ अब यसको क्रियान्वयनको पक्ष हेर्दाखेरि सम्भावित हर्डल्सहरू र चुनौतीहरू चाहिँ कहाँ देख्नु भएको? होइन, चुनौती धेरै छन्। पहिलो कुरा चाहिँ अहिलेको कानुनी कुरा हो। अहिले मैले मेरो बुझाइको हदसम्म राखेर मैले बुझेका इस्युज उठाएँ। त्यो इस्युजहरूलाई चाहिँ ठिकसँग सम्बोधन गरेर गइयो भने कानुनी अडचन चाहिँ यसलाई सल्टाउन सकिन्छ भन्ने मलाई लाग्छ। मैले फेरि पनि भने यस्तो खाले नियमनकारी निकाय देशमा चाहिने हो। अब तर त्यसपछि कार्यान्वयनको बेलामा जाँदा त्यो आयोगले त्यहाँभित्र भएका निर्देशनालयहरूले कसरी कार्यान्वयन गर्लान् भन्ने कुरा महत्त्वपूर्ण छ। यसमा मैले सबभन्दा ठुलो विरोधाभास र कन्फ्युजन हुने भनेको चाहिँ एक आपसको असमझदारी हुन सक्ने विषय चाहिँ काउन्सिलहरूको कार्यक्षेत्र र आयोगको कार्यक्षेत्र नै हो। मलाई त के लाग्छ भने हाम्रो नर्सिङ काउन्सिलको अध्यक्ष पनि हामीले चाहिँ ऐन ड्राफ्ट गर्ने बेलामा सदस्य हुनुहुन्थ्यो, मेडिकल काउन्सिलको अध्यक्ष पनि ऐन ड्राफ्ट गर्ने बेला सदस्य हुनुहुन्थ्यो होइन। त्यसैले यो त्यो आयोगहरूभित्र अहिले यो धेरै कन्फ्युजन ऐन आएपछि हुनुपर्छ भन्ने मलाई लाग्दैन। तर यसलाई पनि एक हिसाबको इनेबलिङ इन्भाइरोमेन्ट भन्छ नि, सहयोगी वातावरण चाहिँ बनाउनु पर्ने हुन्छ। र युनिभर्सिटीहरू अर्को एउटा चाहिँ नि विरोधाभास र अब्जेक्सन चाहिँ जनाउन सक्ने निकायहरू, तर ऐनबाटै यसलाई व्यवस्थित भइसकेपछि त्यो विरोधको धेरै लामो रोल रहँदैन। तर यो चाहिँ कस्तो व्यक्ति आउँछ र उसले कति बुद्धिमानीपूर्ण तरिकाले यो चिजहरूलाई एड्रेस गर्छ र सही नतिजा पुर्याएर देखाउँछ। एन्ड अफ द डे नतिजा राम्रो आउँदै गयो भने यो प्रोसेसलाई भ्यालिडेट गर्दै जाने हो सबैले। पनि सम्भावित आउने व्यक्तिको पर्सनल क्यापेसिटीले इन्स्टिट्युसनल क्यापेसिटीलाई एब्सोल्युटली एन्ड अफ द डे लिडरसिपमै धेरै कुरा भर पर्छ। सिस्टम भन्ने चिज चाहिँ त्यसले लिडरसिप लिएर लागू गर्ने हर तरहको प्रक्रियाहरू चाहिँ मोरल, कल्चरल, लिगल, आर्थिक र चाहिँ यी सबै कुराहरू जोडेको एउटा नर्मको सम्मिश्रण हो सिस्टम भनेको। त्यो सिस्टम चाहिँ कानुन लेखेर मात्रै पनि बन्दैन, व्यक्ति बसेर मात्रै पनि बन्दैन, यो कल्चरल पनि हो, यो मोरल कुराहरू पनि हो, जम्मै मिलाएर आउने चिज हो। त्यसैले त्यो सिस्टम इन्फोर्स गर्न लिडरसिपले कति रोल खेल्छ, कति बुद्धिमानीपूर्ण तरिकाले चाहिँ गर्छ। कहिलेकाहीँ पोजिसन लिनुपर्ने पनि हुन्छ, कहिलेकाहीँ वार्ताबाट मात्रै धेरै कुरा सल्टिन्छ, कहिलेकाहीँ व्यक्तिगत कनेक्सनबाट पनि सल्टिन्छ, पोलिटिकल कनेक्सनबाट पनि सल्टिन्छ। यो पनि नबिर्सौँ। म यसलाई फेरि म आफूलाई पोलिटिसाइज गर्न चाहन्न। इन्फ्याक्ट यो अध्यादेश चाहिने भन्दा बढी पोलिटिसाइज हुन गयो कि भन्ने चिन्ता चाहिँ मलाई छ। तर पोलिटिकल फोर्सहरूसँग, पार्टीहरूसँग सम्वादै गर्न नसक्ने व्यक्तिले यो चलाउनु पनि सक्दैन। त्यो त्यस्तो चाहिँ नाइभ हुनु हुँदैन। हामीहरू चाहिँ लिडरसिप, त्यो पनि उच्च तहको लिडरसिपमा बस्ने व्यक्तिले डिल चाहिँ गर्न सक्नुपर्छ। मेरो विचारमा यो लिडरसिपमा धेरै कुराहरू भर पर्छ। अफकोर्स ऐन आएपछि एउटा लिगल फ्रेमवर्क यसलाई अझै रेटिफाई भयो भने त्यसपछि चाहिँ बलियो हुन्छ। रेटिफाई नहुन्जेल चाहिँ यसको अलिकति केयरफुल्ली नै जानुपर्छ रहिरहन्छ जस्तो लाग्छ। हजुर, एउटा एकदमै ठुलो उत्सुकता वा भनौँ एक किसिमले चाहिँ नि कन्फ्युजन चाहिँ एउटा विषयमा छ, धेरैको जिज्ञासा पनि रहेको देखियो। यो आशय पत्र लिइसकेका मेडिकल कलेजहरू जुन भ्यालीभित्र लिएर बस्नु भएको छ, हस्पिटलहरू पनि चलाउनु भएको छ, अब एकातिर त्यहाँ बुदामा भनेको छ 10 वर्षभित्र काठमाडौँ उपत्यकामा कुनै पनि मेडिकल कलेज खुल्ने छैन भनेर तोकेरै भनिएको अवस्थामा त्यो मेडिकल कलेजहरूको हकमा के हुन सक्छ? मैले अहिले भने नि यो चाहिँ लेजिटिमेट एक्सपेक्टेसन भन्ने नेपालको चाहिँ मात्र सिद्धान्त होइन। यो संसारभरिको कानुनी एउटा मर्म होला। हजुर,
होइन त्यो नेपालबाट मात्रै प्रतिपादित सिद्धान्त जस्तो लाग्दैन, हाम्रो सुप्रिम कोर्टले मात्रै भने जस्तो लाग्दैन मलाई चाहिँ। त्यो सिद्धान्त चाहिँ यहाँ मिचिएको छ। हजुर। त्यसैले हामीले रिपोर्टमा पहिला चाहिँ लेखाएको थियो, त्यसो हो भने कम्पेन्सेट गरिदिउँ है। जसले पूर्वाधार पुरा गरेन उनीहरू त शर्त पुरा नगरेपछि दोषको भागी उनी हुन्छन्। जसले पूर्वाधार पुरा गरेको छ कि छैन हेर्नु पऱ्यो। छ भनेदेखि त्यसलाई त्यतिकै ब्लक गर्नु चाहिँ जस्टिफाइड हुँदैन भनेर मैले सुरुदेखि भनेको। हामीले लेखा पनि हो माथिमा कार्यदलको रिपोर्टमा। त्यो यो अध्यादेशले त्यो कुरालाई क्यारी गरेको छैन। यसले समस्या चाहिँ पक्कै ल्याउँछ। तर यसलाई पनि फेरि एड्रेस गर्ने उपाय निकालियो भने यसलाई पनि समस्या सल्टाउने बाटो हुन्छ। मेरो विचारमा मैले फेरि पनि भने आई अनर द्याट प्रिन्सिपल। त्यो सिद्धान्तलाई म आदर गर्छु, गर्नु पनि पर्छ। नत्र भने यो देशमा नयाँ इन्भेस्टमेन्ट कसरी ल्याउने, नयाँ प्रोजेक्टहरू कसरी गराउने। म प्राइभेटको खेल गर्ने व्यक्ति त होइन, तर प्राइभेट बिना चल्ने पनि होइन यो देश। शिक्षाको कुरा नगरौँ न, अरू कुरा पनि छ। यो अन्त पनि यस्तो लागु हुन्छ। ऐन यसरी लेख्दिन थालेपछि चाहिँ अरू मान्छे पनि यहाँ त जे पनि ऐन लेख्छन् भन्ने हुन्छ। अनि आज सुरु गरेको प्रोजेक्टबाट हात झिक्ने या प्रोजेक्टमा आउँदै नआउने रिस्क रहन्छ। हामी त्यसरी चाहिँ हल्का काँचो कुरा गर्नुहुन्न, विङमा गर्नु हुँदैन होइन। त्यसैले यो कुरालाई चाहिँ अझै पनि एड्रेस गर्ने ठाउँ दिनुपर्छ भन्ने मेरो भनाइ हो। मलाई खोल्न दिनुपर्छ भन्नु पनि छैन। शर्त पुरा गरेकोलाई चाहिँ निकास नदिकन ढोका यसरी बन्द गर्नु चाहिँ जस्टिफाइड होइन। अमुक व्यक्ति मलाई यहाँ न काठमाडौँको, न मनमोहनको, न ठमेलको, न बिएनसीको, आई डोन्ट केयर अबाउट इन इन्डिभिजुअल। तर एज ए म्याटर अफ प्रिन्सिपल त्यो एड्रेस गर्नुपर्छ। नत्र रिजेन्टमेन्ट अननेसेसरी हुन्छ। रिजेन्टमेन्ट गर्ने ठाउँ पनि छ, कानुनी त्रुटि पनि हुन्छ भन्ने मेरो बुझाइ हो। त्यहाँनिर प्रब्लम छ। तर यसलाई फेरि पनि यो रेटिफाई हुने बेलासम्म यो कुरा एड्रेस भएर जानुपर्छ कि सरकारले सँगसँगै दुइटै निर्णय गरिदिए भए हुन्थ्यो। उनीहरूलाई कम्पेन्सेसन दिने या किन्ने र ऐन पास गर्ने सँगसँगै निर्णय भएको भए यो कुरा चाहिँ कमसेकम म चाहिँ बोल्दैन। अब चलाउन जाने त अझै पनि चलाउनै पाउनुपर्छ भन्ने नै होला पोजिसन होइन। मलाई त्योसँग चाहिँ धेरै भन्नु छैन। तर त्यो दुइटैसँगै गएको भएदेखि चाहिँ एटलिस्ट यो देशको पोलिसी हो। हामी यहाँभित्र धेरै भयो, अब बाहिर जानलाई तपाईँहरूलाई सरी यत्रो इनिसिएटिभ लिनुभयो, हामीले दिएनौँ, गल्ती भयो, क्षतिपूर्ति भयो, सरी भन्न चाहिँ ठाउँ रहन्थ्यो भन्ने। एउटा अन्तिम प्रश्न, अब यो नयाँ विकसित घटनाक्रम चिकित्सा शिक्षा आयोगको गठन, यो सबैले यो अहिले चिकित्सा शिक्षा क्षेत्रमा विकृति विसङ्गति दुईवटा शब्द हामी एकदमै ट्यागिङ गर्ने गर्छौँ। कतिको करेक्ट गर्ला 10 पूर्णाङ्क हो भने कति मान्यो? हजुर हेर्नुहोस्, अब साँच्चै भन्नुहुन्छ भने यो ऐन चाहिने थियो, मैले 3 चोटि भनिसकेँ यही अन्तर्वार्ताको सिलसिलामा। तर यसका धेरै महत्त्वपूर्ण बुदाहरू चाहिँ आज बाई डिफल्ट लागू भइसकेका छन्। ओके, मेरिटको कुराहरू विश्वविद्यालयले मेरिट बिना अब छान्न छोड्यो। ओके, अस्ति भर्खर हामी चाहिँ धेरै ठुलो लडाइँ लड्नु पर्यो। मेरिट मान्दिनँ भन्थ्यो। अब यहाँ फेरि प्राइभेटको पनि समस्या छ। प्राइभेटलाई डिफेन्ड गरे जस्तो देख्छ, तर प्राइभेटभित्र पनि उद्दण्डता र चाहिँ नियमनकारी निकायको रोलै मान्दिनँ पनि भने एकचोटि साथीहरू। अब त्यसो गरेर पनि चल्छ। अनि धेरै ठुलो चाहिँ प्रेसर एकछिन जस्तै पछि त्यो लागू भयो। टियुमा पनि केयुमा पनि दुईवटा ठुल्ठुलो विश्वविद्यालय भनेपछि त्यो चाहिँ लागू भयो। अब यसलाई कानुनले झन् वैध बनाउँछ र बाध्यात्मक बनाउँछ। एकीकृत बनाउन यसले प्रेसर गर्छ। अब एकीकृत बनाउने मोडालिटी चाहिँ आयोगले खोज्नुपर्छ। त्यसपछि चाहिँ पारदर्शी शुल्क प्रणाली हुने नै भयो। त्योभित्र पनि धेरै विवाद छन्, तर त्यो पनि अब मोटामोटी लागू नै भयो। अब कति रकम भन्नेमा भए पनि त्यो भयो। विदेश जानेहरूको हकमा पनि जुन नयाँ सिस्टम हामी लागू गर्न खोजेको त्यो अहिले काउन्सिलले चाहिँ एउटा एक हिसाबले इन्फोर्स गरेकै छ। त्यसैले अब एकदमै नयाँ कुरा चाहिँ अब ऐनमा अब रहन्नन्, एउटा दुईवटा कुराहरू बाहेक त्यो लागू भइसकेका छन्। तिनीहरूलाई यसले व्यवस्थित गर्छ र बलियो बनाउँछ होइन। गुणस्तरमा यसले कतिको नतिजा ल्याउला, गुणस्तर भन्ने कुरामा यसले मेरो विचारमा चाहिँ यिनै कुराहरू इन्फोर्स गर्दै जाँदा गुणस्तरमा वृद्धि चाहिँ हुन्छ। तर गुणस्तर चाहिँ ऐन लेखेर मात्रै वृद्धि हुने कुरा चाहिँ होइन। ऐन आएर आयोग बनेर मात्रै सबै कुरा सल्टिन्छन् भन्ठान्नु चाहिँ असाध्यै नाइभ, नेपालीमा के भन्छ यसलाई, नाइभ सोचाइ हो होइन। यसलाई चाहिँ हामीले सबैको पहल प्रयास र डे टु डे क्वालिटी कन्ट्रोलको मामिलामा फेरि पनि केन्द्रीय लिडरसिप, युनिभर्सिटीको लिडरसिप, इन्स्टिट्युटहरूको लिडरसिप र कलेजको लिडरसिपले यो कुरालाई ओन गरिकन रिफाइन गर्ने प्रक्रियामा सबै लाग्यो भने चाहिँ चाँडै नै राम्रो नतिजा आउँछ। त्यसैले 10मा सहज तरिकाले 5-6 गेन गरिएला, कठिन भयो भने 8-9 गेन गरिएला। अब अलिकति क्याजुअल र खालि कुर्सीको रहरले मात्रै जाने व्यक्ति पऱ्यो भने चाहिँ भएको पनि गुम्ने डर चाहिँ छ। ओके, हस्, कार्यक्रममा आएर आफ्नो अमूल्य समय प्रदान गर्नुभयो। यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद।